हेलो एभ्रिवान, तपाईँले यस सामेल टिप्स च्यानलमा धेरै धेरै स्वागत छ। आज हामी कुरा गर्न गइरहेको छौँ पछिल्लो समयमा चर्चित हुनुभएको सुरिलो स्वरको आवाजको ध्वनि र सबै नेपालीहरूको मनमुटमा प्रिय भएर सजिनु भएको कलाको ध्वनि स्वरको ध्वनि गायिका हुनुहुन्छ रचना रिमाल, जो छोटो समयमा नै धेरै मानिसहरूको मनमुटुमा रहन सफल हुनुभएको र धेरै गीतहरूबाट चर्चित हुनुभएको मिरनल वाटर साथै फोटो फ्रेममा तिमीलाई स्कुटर दिउँला विभिन्न गीतहरूबाट चर्चित हुनुभएको साथै नेपाल आइडल सिजन 3 टप 8 पुग्नुभएको स्वरको प्रतिभाको धनी हुनुहुन्छ रचना रिमाल। आज म तपाईँहरूलाई गायिका रचना रिमाल उहाँको छोटो लाइफ स्टाइल बायोग्राफी उहाँले गर्नुभएको सङ्घर्षको कुराहरू बारेमा जानकारी दिन गइरहेको छौँ। यस भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला र यदि हजुरहरू पनि गायिका रचना रिमाल उहाँको स्वर मन पराउनुहुन्छ भने, उहाँको फ्यान हुनुहुन्छ भने र साथै उहाँको गीतहरू सुन्न रुचाउनुहुन्छ भने उहाँलाई सम्मान गरी यस भिडियोलाई एक लाइक गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आउनुहोस् आजको हाम्रो विषयवस्तुतर्फ लागौँ। गायिका रचना रिमाल उहाँको बायोग्राफी सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फुल नेम भने रचना रिमाल हो भने उहाँको जन्मदिनको कुरा गर्नुपर्दा उहाँको जन्म भने विक्रम सम्वत 2055 साल साउन 28 गतिको दिन उहाँको जन्म भएको थियो र हाल भने उहाँ 23 वर्षको पुगिसक्नु भएको छ। साथै उहाँको प्लेस अफ बर्थको कुरा गर्नुपर्दा उहाँको जन्म भने झापा जिल्लाको भद्रपुरमा भएको थियो भने हाल भने उहाँ काठमाडौँ नेपालमा बस्दै आइराख्नु भएको छ। साथै रचना रिमाल उहाँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। साथै उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा रचना रिमाल उहाँले प्लस 2 अध्ययन गर्नुभएको छ भने उहाँले आफ्नो स्कुलको पढाइ भने प्रज्ञान एकाडेमी झापाबाट पढ्नु भएको थियो। साथै उहाँको रिलेसनसिप सम्बन्धी कुरा गर्नुपर्दा उहाँ हालसम्म सिङ्गल हुनुहुन्छ। साथै रचना रिमाल उहाँको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फ्यामिलीमा बुवा फरिन्द्र रिमाल हुनुहुन्छ भने उहाँको आमा कमला रिमाल हुनुहुन्छ। साथै उहाँको एकजना दिदी र बहिनी पनि हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ गायिका रचना रिमाल उहाँको सङ्घर्षको कथा। रचना रिमाल एक यस्तो गायिका हो जसले सानो उमेरमा नै साङ्गीतिक क्षेत्रमा सफलता प्राप्त गर्नुभएको छ र आफ्नो मिठो समुद्र आवाजले भने नेपाली दर्शकहरूको माझमा प्रिय बनी सजिनु भएको छ। साथै उहाँ सानो छँदै गीत सङ्गीतप्रति एकदमै रुचि राख्नुभएको कारणले गर्दा नै उहाँ गाउनमा सिपालु हुनुहुन्थ्यो। गीत गाउने क्रममा भने उहाँलाई स्कुलबाट हार्मोनियम उपहार समेत उहाँले पाउनुभएको थियो र एक दिन उहाँको सुरिलो आवाज भने एक मिडिया युट्युबमा इन्टरभ्यूमा सार्वजनिक भयो र आम दर्शकहरूले उहाँको स्वरलाई मन पराइदिए। घुम्तीमा चटपटे बेच्दै सङ्घर्ष गर्दै उहाँ साङ्गीतिक यात्राको क्षेत्रमा अघि बढ्नुभयो र उहाँलाई गाउँमा भने चटपटी वाली भनेर पनि चिन्ने गर्दथे र बिस्तारै उहाँ नेपाल आइडल सिजन 3 देख्नुभयो र टप 8 पुग्न सफल हुनुभयो र त्यही टप 8 पुग्नु नै उहाँको ठुलो सफलता थियो। जब उहाँ नेपाल आइडलबाट बाहिर निस्किनु भयो त्यसपछि उहाँलाई गीत रेकर्ड गराउन ठुला ठुला सङ्गीतकर्मी र मिडियाहरूको कमी भएन। त्यसपछि उहाँले दिनदिनै रेकर्ड गर्न थाल्नुभयो गीतहरू र उहाँको गीतहरू भने एकाएक भाइरल र सुपरहिट हुँदै गयो र उहाँको फेमस गीतहरू सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फेमस सङहरू फोटो फिल्ममा उनको प्रीति, पहिलोपल्ट, मिनरल वाटर, तिमीलाई स्कुटर दिउँला आदि गीतहरू भने उहाँको सुपरहिट भएको थियो र उहाँले अरू धेरै गीतहरू पनि गाउनु भएको छ र हाल भने उहाँले मेहनत गर्दै झापामा भने नयाँ घर पनि बनाउँदै हुनुहुन्छ। यसरी नै उहाँ विदेशमा पनि साङ्गीतिक यात्रामा जाने मौका पाउनुभयो र उहाँले आफ्नो पहिलो साङ्गीतिक यात्रा भ्रमण भने दुबईमा जाने अवसर पाउनुभएको थियो र उहाँको आगामी दिनको साङ्गीतिक यात्राको क्षेत्र र जीवन भने सदैव सफल र सुखर रहोस्। अब हामी कुरा गर्नेछौँ गायिका रचना रिमाल उहाँको हबिज सम्बन्धी। उहाँको हबिजहरूमा सिङ्गिङ, ट्राभलिङ रहेको छ भने उहाँको फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फेभरेट फुडमा मोमो चाउमिन रहेको छ भने उहाँको फेभरेट प्लेसमा इलाम झापा रहेको छ। साथै उहाँको फेभरेट सिङ्गरमा भने अन्जु पन्त रहेको छ भने उहाँको फेभरेट एक्टरमा भने प्रदीप खड्गा रहेको छ। अब हामी कुरा गर्नेछौँ रचना रिमाल उहाँको सोसियल साइट सम्बन्धी। उहाँलाई हामीले उहाँको आफ्नै फेसबुक एकाउन्टमा पनि पाउन सक्छौँ भने विभिन्न उहाँको फेसबुक पेजहरूमा पनि उहाँलाई हामीले देख्न सक्छौँ। साथै उहाँलाई हामीले इन्स्टाग्राम, टिकटकमा पनि पाउन सक्छौँ भने उहाँको आफ्नै युट्युब च्यानल पनि रहेको छ। रचना रिमाल उहाँ एक प्रोफेसनल सिङ्गर हुनुहुन्छ भने उहाँको मन्थली इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँले मन्थली एभरेजमा भने 80,000 इन्कम गर्नुहुन्छ र कहिलेकाहीँ योभन्दा बढी पनि हुनसक्छ, योभन्दा घटी पनि हुनसक्छ। यो इन्कम चाहिँ
एभरेस्टमा मात्र रहेको छ। यो थियो नेपालको चर्चित गायिका मधुमुर स्वरको आवाजको ध्वनि गायिका हुनुहुन्छ रचना रिमाल। उहाँको छोटो लाइफ स्टाइल साथै बायोग्राफी सम्बन्धी हजुरहरूलाई सानो जानकारी। आजको यस भिडियो कस्तो लाग्यो त हजुरहरूलाई, र हजुरहरू कतिजना रचना रिमाल उहाँको स्वर मन पराउनुहुन्छ, उहाँको फ्यान हुनुहुन्छ, कमेन्टद्वारा बताउनु नभुल्नुहोला। र यदि हजुरहरू साँच्ची नै रचना रिमालको फ्यान हुनुहुन्छ भने उहाँलाई सम्मान गरी यस भिडियोलाई एक लाइक गरी, यस च्यानलमा नयाँ हुनुहुन्छ भने विभिन्न प्रकारका प्रेरणामूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजलाई यति नै धन्यवाद, बिदा पाऊँ, जय नेपाल।